नमस्कार। हामी लकडाउनमा छौं र आज विश्व औलो दिवस। जब मानवीय संकट आउँछ तब विद्वानहरूको असली पहिचान हुन्छ। स्वामी विवेकानन्दको यो भनाइसँगै हामी आजको क्लास सुरु गर्न गइरहेका छौं। हामी तपाईहरुलाई आज निवेदन गर्न चाहन्छौं कि लकडाउन र बजारको बन्दबन्दीको परिस्थितिले गर्दा र हामीसँग भएका सम्पूर्ण मार्करको इङ्कहरू सकिएको कारणले गर्दा हामीले आजको क्लासलाई नन राइटिङ क्लासको रूपमा लिन गइरहेका छौं र त्यसको लागि हामीले हाम्रो सानो बेबी साम्राज्यका सम्पूर्ण खेल्ने सामग्रीहरूलाई यहाँ कलेक्सन गरेका छौं। अब हामीसँग सबभन्दा पहिले यो दुईवटा बल रहेको छ। मैले यो सेतो र रातो मिक्स कलरको बलबाट सुरु गर्न गइरहेको छु। आज म तपाईलाई यहाँ भएका यो मेटेरियलहरूको सहयोगले ग्रेभिटी भनेको के हो त्यो बुझाउन गइरहेको छु। अब सबैभन्दा पहिला यो बललाई हामीले अर्थ मानौं र अर्थको सर्फेसमा यसरी यो गाडीहरू गुडिरहेको सबैले देखिरहेको छ। अहिले यो अर्थको सर्फेसमा माथि गाडी गुडिरहेको छ, हैन? तर मानिलियौं यो अर्थ स्टेशनरी छैन, यो चाहिँ रोटेसन र रिभोल्युसनमा गएर आउँछ र यस्तो परिस्थितिमा यो गाडी यहाँ पनि पुग्न सक्छ। अब हेर्नुस्, मैले यो हातले यो गाडी नअडाइकन पनि अर्थले यो अवस्थाको गाडीलाई पनि आफूतिर तानिरहेको हुन्छ र जुन यहाँ नर्दर्न पोलको गाडीमा जुन ग्रेभिटी यो गाडीमा एक्टिङ थियो, यो साउदर्न पोलमा पनि त्यही स्थिति हुन्छ। र मानिलियौं अर्थको यो इस्टर्न पार्टतिर गाडी यसरी चाहिँ बाङ्गो जस्तो हामीलाई लाग्छ, तर यो पनि गाडी यहाँबाट तल खस्दैन। किन खस्दैन भने अर्थले यो गाडीलाई पनि आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ। अब भयो यो गाडीलाई एकछिन छोडेर मानिलियौं एउटा मानिसको कुरा गरौँ। ल यो गुडिया, ल एउटा मानिस हो। यो मानिस अरूको सर्फेसमा यसरी उभिरह्यो भने हामीलाई सुल्टो लाग्छ, तर यसको सिधा अपोजिट पनि मानिसका बस्तीहरू बसाहरू छन् र यहाँ पनि मानिस अर्थमा उभिनु भनेको यसरी घुप्ठो पर्नुहुन्छ, तर यो मानिस आफू उल्टो छु भन्ने थाहा हुँदैन र यो उल्टो पनि हुँदैन। यहाँ नर्दर्न हेमिस्फियरको मानिसको लागि यो उल्टो नै हो, तर यो यहाँबाट यसरी डिट्याच भएर तल खस्दैन किनभने ग्रेभिटीले यसलाई आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ। अब यो इस्टर्न र वेस्टर्न साइडतिर पनि यस्तै हुन्छ। मानिस जाने अर्थमा उभिनु भनेको यता फर्केर उभिनु हुन्छ र यतापट्टि गएर अर्को साइडतिर गयो भने पनि स्थिति यस्तै हुन्छ, तर यो मानिस यसरी खस्दैन। यो सबै इक्जाम्पलहरू मैले किन दिएको भन्दाखेरि अर्थको सर्फेसमा वस्तु जहाँसुकै किन नहोस् त्यो अर्थको सेन्टरतिर निरन्तर तानिएको हुन्छ। त्यही बललाई हामीले ग्रेभिटी अथवा गुरुत्व बल भन्छौं र त्यही गुरुत्व बलको कारणले गर्दा अब मानिलियौं यो मोटरसाइकल पनि अर्थको अप्पर सर्फेसमा छ या लोअरमा छ या साइडमा छ, जतासुकै भए पनि यो चाहिँ अर्थबाट डिटेल्स भएर जाँदैन। र यो मेटेरियलहरूबाट तपाईहरुलाई दिन खोजेको मेसेज चाहिँ के हो भने ग्रेभिटी अर्थको सर्फेसमा जहाँसुकै एक्जिस्ट छ र त्यसले अर्थको सर्फेसका कुनै पनि कुरालाई आफूबाट डिट्याच भएर जान दिँदैन। उसले कन्टिन्युअसली आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ। वेलकम ब्याक। हामी अर्को डेमोन्स्ट्रेसन गर्न गइरहेका छौं। अब यसमा मेरो दुईटा हातमा सानो सानो दुईटा गाडी छ र कम्पेरिटिभली यो भन्दा यो ठुलो छ, हैन? अब यो दुईटा गाडीलाई मैले इक्वल हाइटबाट साइमल्टेनियसली म ड्रप गर्छु। अब म जहाँ बसेको छु, हामी जोसुकै जहाँ छौं, यो चाहिँ अर्थ हो र यसलाई मैले ड्रप गरेँ भने अर्थले अवश्य पनि यो दुईटा अब्जेक्टलाई तलतिर तान्नेछ। अब हेर्नुस्, यो ठुलो र यो सानो मध्ये यदि मैले सँगसँगै यहाँबाट ड्रप गरेँ भने कुन चाहिँ भएन छिटो खस्छ होला? तपाईलाई 2 सेकेन्ड गेस गर्ने टाइम। फेरि एकचोटि बुझ्नुस्, यो सानो र ठुलो दुईटा अब्जेक्ट
सानो सानो मैले गाडी लिएको छु बच्चाको। यो दुईटा गाडीहरूलाई मैले एकसाथ ड्रप गरेँ भने कुन चाहिँ भएमा छिटो खस्छ होला? ओके, अब तपाईँले गेस गरिसक्नु भयो होला। अब मैले स्टार्ट भन्छु र यसलाई म ड्रप गर्छु। तपाईँले यो ड्रप गरेको ठाउँमा तुरन्त हेर्नुपर्ने हुनेछ। रेडी, 3, 2, 1। तपाईँले अवश्य पनि देख्नुभयो होला कि त्यो सानो र ठुलो दुईटै गाडी एकसाथ यो टेबलको सर्फेसमा टच गरेको छ। यसको अर्थ यो हो कि अब्जेक्ट सानो होस् या ठुलो होस्, त्यसमा एक्ट हुने ग्राभिटी इक्वल छ। भनेको मतलब अर्थले कुनै पनि बडीलाई आफ्नो सेन्टरतिर तान्ने मामलामा सानो या ठुलोको आधारमा भेदभाव गर्दैन। यसको अर्को अर्थ यो कि कुनै पनि बडी चाहे ठुलो होस् या सानो होस्, अर्थको कारणले, अर्थको ग्राभिटीको कारणले त्यसमा उत्पन्न हुने गुरुत्व प्रवेग अर्थात् एक्सेलरेसन ड्यू टु ग्राभिटी इक्वल हुन्छ। त्यसैले एक्सेलरेसन ड्यू टु ग्राभिटी एट अ प्लेस इज अलवेज कन्स्टेन्ट एट द्याट प्लेसको लागि है त। यो डेमोन्स्ट्रेसनको मेसेज यो थियो। तपाईहरुलाई अघिको डेमोन्स्ट्रेसनमा केही छिटो भएको हुनाले कन्फ्युजन भयो होला। मैले त्यसलाई फेरि रि गर्न गइरहेको छु। अघि हामीसँग यो दुईटा गाडी थियो, ठुलो र सानो, र मैले एकसाथ चाहिँ नि यसलाई पुल गरे के अरे ड्रप गरेको थिएँ र यो भुइँमा चाहिँ नि कुन छिटो पुग्छ भन्ने कुरो तपाईहरुले हेर्नुपर्ने हुनेछ। रेडी, 3, 2, 1 स्टार्ट। अवश्य पनि देख्नुभयो होला कि त्यो ठुलो र सानो गाडी एकसाथ भुइँमा खसेको छ। यसको मेसेज यो हो कि म पुनः भन्न गइरहेको छु, एक्सेलरेसन ड्यू टु ग्राभिटी प्रोड्युस्ड इन अ बडी इज इक्वल इन द सेम प्लेस। अब हामी थर्ड एउटा एक्सपेरिमेन्ट गर्न गइरहेका छौँ। मसँग दुईटा इक्वल सेप र इक्वल मासका दुईवटा पेपर सिटहरू रहेको छ। अब मैले यो दुईटा सिटलाई ड्रप गरेँ भने यिनीहरू एकसाथ भुइँमा खस्छन्। यो अघि नै हामीले त्यो दुईवटा सानो र ठुलो गाडीको एक्सपेरिमेन्ट पनि गरिसक्यौँ। अब मैले दुईटा सिटमध्ये एउटालाई चाहिँ सेप परिवर्तन गर्छु र यसको सेप म बल सेपमा लगेँ र यो सिटमै छ। तथापि यो दुईटैको मास चाहिँ बराबर रहेको छ, तपाईँलाई थाहै छ। अब मैले इक्वल हाइटबाट यो सिटलाई र यो सिटबाट बनेको बललाई ड्रप गर्छु र अर्थ सर्फेसमा कुन चाहिँ छिटो पुग्छ त्यो तपाईँले हेर्न गइरहनु भएको छ। सबैको ध्यान, यो दुईटा अब्जेक्ट मध्ये कुन चाहिँ भुइँमा छिटो खस्छ त्यतातिर हुनेछ। रेडी, 3, 2, 1 स्टार्ट। अवश्य पनि सिट भन्दा बल चाहिँ भुइँमा छिटो खसेको छ। अब यसको कारण के हो भने खस्नु पर्थ्यो दुईटै अब्जेक्टमा एक्टिङ हुने एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ इक्वल थियो। तर यहाँ सिट भन्दा बल किन छिटो खस्यो भन्दाखेरि अर्थ सर्फेसमा एयर छ र त्यो एयर रेजिस्टेन्सको कारणले गर्दा सिटको सर्फेस एरिया धेरै भएको कारणले गर्दा एयर रेजिस्टेन्स सिटमा धेरै लाग्यो, तर बलमा एयर रेजिस्टेन्स कम्पेरिटिभली सिटको भन्दा कम लाग्यो। त्यस कारणले गर्दाखेरि सिट भन्दा बल अर्थमा छिटो खसेको हामीले देख्न सक्छौँ। तर यही एक्सपेरिमेन्ट हामीले चाहिँ भ्याकुममा अथवा मानिलो लुनार सर्फेसमा, चन्द्रमाको सर्फेसमा चाहिँ यो एक्सपेरिमेन्ट गरेको भए त्यो दुवै एकसाथ खस्थ्यो, किनभने त्यहाँ चाहिँ हामीसँग के अरे अर्थ सर्फेस लुनार सर्फेसमा चाहिँ एटमोस्फियर छैन। अब यी सबै एक्सपेरिमेन्टहरूको अब कन्क्लुजन म भन्न गइरहेको छु। पहिलो एक्सपेरिमेन्ट चाहिँ ग्राभिटीको तपाईँलाई इक्जाम्पल देखाउन थियो, जसमा हामीले यो अर्थलाई मानेर हामीले अब्जेक्टलाई विभिन्न प्लेसमा राख्यौं र यो खस्दैन भन्यो। दोस्रो र तेस्रो एक्सपेरिमेन्टको कन्क्लुजन यो हो कि एक्सेलरेसन ड्यू टु ग्राभिटी डज नट डिपेन्ड अपन द मास एन्ड shape of the falling object, but it depends upon the mass of planet or heavenly body. जति धेरै heavenly body को मास छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी त्यति नै धेरै हुन्छ, थोरै छ भने थोरै हुन्छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी एउटै प्लानेटको पनि प्लेस टु प्लेस फरक हुँदै जान्छ यदि त्यसको सेप चाहिँ युनिफर्मली स्फेरिकल छैन भने। स्फेरिकल छ भने मानव यो बल जस्तै कुनै प्लानेट हुन्छ भने त यसको एभ्री सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्राभिटी इक्वल हुन्छ।
तर अर्थको केसमा यो अलिकति लागू हुँदैन, किनभने हाम्रो अर्थ एक्ज्याक्ट स्फेरिकल नभएर ओभल सेपको छ। ओके, लकडाउनको बेलामा हामीले यो प्रकारको क्लास